द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। कला, साहित्य, सौन्दर्य शास्त्रले राजनीतिलाई पहिल्याइरहेको हुन्छ। राजनीतिमा विभिन्न वर्गहरू हुन्छन्, विभिन्न वर्गको राजनीति हुन्छ। त्यस्तै कला साहित्यको पनि वर्ग पक्षधर्ता हुन्छ। आफ्नो जीवनको लगभग 50 वर्ष श्रमजीवी जनताको पक्षमा, किसानको पक्षमा हेपिएका, थिचिएका र उद्धार गर्नुपर्ने, समाजले सम्मानका साथ अगाडि बढाउनुपर्ने गरिब जनताको पक्षमा निरन्तर आफूलाई गाएर उनीहरूको पक्षमा विचार पस्केर हिँडिरहनुभएका एकजना सर्जक, गायक, जो राजनीतिक कर्मी पनि भन्न मिल्छ, त्यो पनि छोटो कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ जीवन शर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यो लगभग 32 सालदेखिको गायन श्रृङ्खला 78मा आइपुग्दाखेरि उही गीत गाइरहनु भएको छ। त्यो गीतले के सार्थकता पाइरहेको होला जस्तो लाग्छ यहाँलाई? गीतको सार्थकता त्यसमा अन्तर्निहित उद्देश्यमाथि छ। गरिब दुखीको दिमागमा चेतना उठाउनको लागि, सर्वहारा शोषित पीडित वर्गलाई जागृत गर्नको लागि जुन हदसम्म काम गर्यो त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसप्रति गौरव छ मलाई। राजनीतिक व्यवस्था चाहिँ परिवर्तन हुँदै हिजो पञ्चायती कालमा गाउनुभयो, त्यसपछि बहुदल कालमा गाउनुभयो, आज गणतान्त्रिक कालमा छ। जनताको छोरा वा छोरी राष्ट्रपति बन्न सक्ने, जनताका प्रतिनिधिहरू मार्फत शासन गर्ने एउटा प्रणालीमा छौँ। तर जनताको जीवन स्तर हेर्ने हो भने त्यो श्रमजीवी सर्वहारा वर्ग जागृत भयो जस्तो लाग्छ। उनीहरूले पाउनुपर्ने न्याय पाए जस्तो लाग्छ। के लाग्छ यहाँलाई? कुनै जमाना थियो पसिना झार्थे, हलो जोत्थे, श्रमिकहरूले घन ठटाउँथे, कारखानामा काम गर्थे, तर अभाव थियो, गरिबी थियो। त्यो अभाव र गरिबीको कारण मेरो पूर्वजन्मको फल हो, मेरो आफ्नै कर्मको फल हो। मैले यसरी जुन दुःख पाएको छु यसमा अरू कसैको दोष छैन भन्ने खालको चेतनाले उनीहरू भित्रभित्रै तडपिएर काम गरेका हुन्थे। तर अहिले त्यही किसानको छोरो, त्यही हलो जोत्ने सम्मानित वर्गको छोरो है, त्यही श्रमिकको चाहिँ नाति अहिले अरबमा छ, कोही मलेसिया छ, कोही के अरे जापानमा छ। तर उसले म यहाँ दुःख पाउनुको कारण के हो भन्ने कुरो थाहा छ उसलाई। उसको चेतना वृद्धि भएको छ। म देशमा राम्रो व्यवस्था नहुनाको कारणले, देशमा रोजगारी राम्रो नहुनुको कारणले विदेशमा आएर दुःख पाइरहेको छु, पसिना झारिरहेको छु। मेरो देशमा रोजगारी छैन, त्यहाँको व्यवस्था चेन्ज नगरेसम्म मैले सुख पाउनु, मेरो छोरा नातिले पनि सुख पाउनु भन्ने चेतनाका साथ उसले डटेको छ, काम गरेको छ र आफ्ना विचारहरू पनि सामाजिक सञ्जालहरूमा फैलाइरहेको छ। यसरी चेतना पहिलेको तुलनामा धेरै माथि उठेको छ, तर जीवन स्तर उठेको छैन। यसको मूल कारण के हो भने राजनीतिक परिवर्तन त भयो। तपाईँले भने जस्तो पञ्चायतकाल थियो, त्यो गयो, बहुदल व्यवस्था आयो, बहुदलीय व्यवस्था पनि फेरि अर्को चाहिँ आन्दोलन चल्यो, गणतन्त्रात्मक व्यवस्था आयो। जतिसुकै राजनीतिक परिवर्तन भए तापनि राज्य यन्त्र उही नै छ। मुख्य हात राज्य यन्त्रको हुन्छ। तपाईँको कर्मचारी तन्त्र उही हो, प्रहरी प्रशासन उही हो, सेना पुलिसहरू उनी हुन्, त्यसपछि अदालतको चरित्र एउटै छ है। सारा सांस्कृतिक जुन एउटा देशको सांस्कृतिक स्तर छ त्यो गरिब दुखीको पक्षमा छैन। त्यसले गर्दाखेरि यी राजनीतिक परिवर्तनहरू केवल कुर्सीमा पात्रहरू फेरिनेमा काममा मात्रै भए। यहाँहरूले गाउनुभयो कम्युनिस्ट पार्टीहरू बलियो बनाउन, खास गरी कम्युनिस्ट पार्टीका विभिन्न मञ्चमा गाउनुभयो। यहाँ त एक हिसाबले विद्यार्थी, युवादेखि लिएर जसले जागरणका गीतहरू मन पराउँछन् आइदिनुहोस् भनेको जति करिब सबै ठाउँमा पुग्नुभयो, कुनै दलमा मात्रै सीमित नभएर। त्यसले राजनीतिक दललाई त्यो वर्गको पक्षमा काम गरिरहन चाहिँ किन सचेत गराएन? म एउटा सन्दर्भ जोड्छु कि करिब 2/3 कम्युनिस्ट सरकार बन्यो, एउटा पार्टी बन्यो। यहाँ आफू पनि आबद्ध भएको पार्टी जनमोर्चा केही समय सरकारमा पनि गयो। उपप्रधानमन्त्री नै चाहिँ चित्रबहादुर केसी हुनुभयो। भनेको सबै वाम घटक आजको जो यो निर्वाचनमा सम्मिलित छ त्यो त सरकार बनाउने, जाने, हामी परिवर्तन गर्छौँ भनेर जनताका माझमा त कसम त खाएको हो नि। भने यो गीत गाउनेहरूले भनिरहेको कुरा र राजनीतिक जिम्मेवारीमा पुगेर गरिरहेका मान्छेहरूको कुरोकानी किन नमिलेको? यहाँ गीत गाउने कलाकारहरू
निस्वार्थ छन् प्रायः जसो है। उनीहरूमा सत्ताको स्वार्थ पनि छैन, पैसाको स्वार्थ पनि छैन, निरन्तर समाज परिवर्तनको लागि गीत गाइरहेका छन्। तर नेतृत्व जुन चाहिँ राजनीतिक नेतृत्व हुन्छ त्यसमा स्वार्थको पोको देखियो, विभिन्न प्रकारको स्वार्थ, सत्तामा टिकिरहने स्वार्थ अथवा अर्कालाई सत्ताबाट झारेर आफू फेरि त्यो कुर्सीमा पुग्ने स्वार्थ, अनि सत्तामा जानको लागि पैसा चाहियो, पैसाको स्वार्थ, पैसा प्राप्त गर्नको लागि अनेक प्रकारका वितण्डा मचाउनु पर्यो, विभिन्न खालका शक्तिहरूसँग, विभिन्न माफियाहरूसँग, विभिन्न खालका तस्करहरूसँग, पैसावालाहरूसँग अप्राकृतिक सम्बन्ध गाँच्नु पर्यो। तपाईँ जसको पैसा ल्याएर जित्नुहुन्छ तिनको सेवा त गर्नै पर्यो। गरिबको पैसा ल्याएर तपाईँ जितेको त होइन, गरिब दुखीको अवस्था थाहा पाइ जानी कि त तपाईँ दुखीको पक्षमा काम गर्न सक्नुपर्छ। दुखीको पक्षमा काम गर्न थाल्नु भनेदेखि तपाईँले ल्याएको पैसा दिने पैसावाला चाहिँ रिसाउँछ, उसको स्वार्थमा धक्का लाग्छ, उसको काम गरिदिने भने गरिब दुखी मरै गर्छ। यो चाहिँ जुन छ एउटा अप्ठ्यारो, यो अप्ठ्यारोको कारणले गरिब दुखीको पक्षमा गएर लत्राउनुभन्दा अब जताबाट पैसा आउँछ, जताबाट पुँजीपतिहरूले चाहिँ सघाउँछन् त्यति लप्कने, उनीहरूसित सम्झौता गर्ने र उनीहरूको पक्षमा संविधान नियम कानुन बनाइदिने, नीतिगत भ्रष्टाचार गर्ने र चाहिँ धन पद पैसा सधैँभरि रहिरहोस्। तपाईँहरूले गाउने गीतले राजनीतिक दललाई अथवा तपाईँहरूले बनाउन खोजिरहेको वाम कम्युनिस्ट आन्दोलन चाहिँ त्यस्तो बनेन? हाम्रा गीतले सुरुमा प्रभाव पारेकै हो। हजारौँ हजार कार्यकर्ताहरू गीत सङ्गीतबाट आकर्षित भएर आएका छन्। कयौँ गीत सुनेर राजनीतिमा लागेका छन् मानिसहरू। उठ्दै गए, तर त्यसमा फिल्टर हुँदै गयो। आम कार्यकर्ताहरूमा यो चिन्तन छ कि हामी गरिब वर्गको, दुखी वर्गको, सर्वहार वर्गको, किसान मजदुर ज्यामीहरूको पक्षमै उभिनुपर्छ भन्ने अहिले पनि एकदम भित्री मनमा त्यो छ आम कार्यकर्ताहरूमा। तर सीमित नेतृत्व बढी स्वार्थी हुँदाखेरि ती कार्यकर्ताको भावना पनि बुझेन, हाम्रा गीत सङ्गीतको भावना पनि बुझेन, जनताको भावना पनि बुझेन। जुन जागरणको कुरा अघि मैले सुरुवातमा गर्दै थिएँ कि यहाँले नै भन्नुभयो कि हजारौँ हजार कार्यकर्ता गीत सङ्गीत यसले प्रवाह गरेको एउटा वर्गको एउटा चाहिँ त्यो रूपान्तरणको चेतनाबाट आकर्षित भएर राजनीतिमा आएको छ। आज तिनै कार्यकर्ता तपाईँले भने जस्ता स्वार्थी, लोभी, वर्गबाट च्युत भएका, चेतना र दृष्टिकोणबाट च्युत भएका मान्छेहरूलाई सही रहने ठाउँमा चाहिँ किन पुग्यो होला त? अब तपाईँको गीतले त काट्न जान्छु भन्नेसम्म विश्वेश्वर प्रसाद कोइरालाको एउटा चाहिँ भनाइ रहेछ, अहिले व्यापक रूपमा त्यो प्रचारमा आएको छ। मैले के भन्नु रहेछ एकपल्ट भन्दाखेरि नेतृत्वले बाटो बिराउँदा, नेतृत्वले गलत चाहिँ गर्दाखेरि पनि सही रहने कार्यकर्ता कि त स्वार्थी हुन् कि त अवसरवादी हुन्। नेतृत्वले त्यस्तै कार्यकर्तालाई उठाउँदै ल्यायो जो बढी अवसरवादी छन्, जो बढी चाकरी गर्छ, जसले चाहिँ आफ्नो कुरा आफ्नो स्ट्यान्डमा बस्दैन र नेतृत्वले जे भन्यो जति गल्ती गरे पनि सही रहन्छ, त्यस्तालाई फिल्टर गर्दै गर्दै आफ्नो वरिपरि पारे नेतृत्वले। अनि ती कार्यकर्ताहरूलाई अब त्यो नेतृत्वको चाहिँ घेराबाट बाहिर निस्किन्छन्, नत्र तिनले अरू सही कार्यकर्तालाई माथि आउन दिन्छ है। यस्तो खालको एउटा प्रवृत्ति स्वार्थी अब नेतृत्व पङ्क्तिको वरिपरि झुम्मिएर रस लिने एक थरी चाहिँ एउटा लेयर बन्यो है। त्यो लेयरले गर्दाखेरि इमान्दार कार्यकर्तालाई पार्टी छोड्नु पनि मन छैन। नछोडौँ त्यहाँ त्यस्तो देखिरहेछ, छोडेर कुन पार्टी अर्को पार्टीमा कता जाने है, त्यही जिन्दगीभरि अब पसिना रगत झारेको उसको चाहिँ इतिहास छ। त्यो अप्ठ्यारोमा इमान्दार राम्रा स्वच्छ कार्यकर्ताहरू परिरहेछ। जो स्वच्छ कार्यकर्ता हो तिनीहरूले विद्रोह गर्न सक्ने, त्यो खाले चरित्र र प्रवृत्ति विरुद्ध आफूलाई स्थापित गर्ने, त्यसलाई विस्थापित गर्ने त्यो सामर्थ्य राख्दैनन्। त्यसका लागि कुनै जागरणका गीतहरू, त्यो किसिमको सांस्कृतिक जागरणको स्तर हामीमा छैन। सबै खालका पार्टीमा इमान्दार कार्यकर्ताहरू प्रशस्तै छन्, तर ती असङ्गठित छन्। कोही कसको पछि लागिरहेछ, कोही कसको पछि। यो इमान्दार हो भने चिन्न पनि गाह्रो छ।
एकैछिन इमान्दार देखिन्छ, मौका पाएपछि फेरि त्यसले पनि अवसरवादी बाटो लिन्छ। त्यो इमान्दारको बिचमा अब को इमान्दार हो, कुन कुन सही हुन् भनेर पार्टीभित्रका सारा इमान्दार कार्यकर्ता एकै ठाउँ जम्मा हुने वातावरण चाहिँ बन्दैन। त्यस्तो गर्न थाल्यो भने नेतृत्वले बजाइहाल्छ फेरि है। त्यो स्थितिमा अब यो अहिले असाध्यै अप्ठ्यारो परिरहेछ। यो स्थितिमा रूपान्तरणका गीतहरू, रूपान्तरणका स्वरहरू त कमजोर भयो नि त। अनि स्वरहरू कमजोर भएका छैनन्, त्यसको प्रचार प्रसारमा कमी आएको छ। हाम्रा गीतहरू अझ शक्तिशाली बनेका छन्। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी। यही हो बाटो छेक्छ इमान्दार कार्यकर्ताहरूको। कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई झुठको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट। यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट भनेर गीत गाउँदा हजारौँ हजार कार्यकर्ताहरू एकदम उद्वेलित हुन्छ, ताली ठोक्छन्, नाच्छन्, उफ्रन्छन् है, उमङ्गित हुन्छन्। हो सच्चाइको बाटोमा हिँड्नुपर्छ भन्ने प्रेरणा जागृत हुन्छ। यो गीतले ठुलो प्रभाव पारेको छ। तर यस्ता गीतहरूको प्रचार प्रसार तर त्यसले सङ्गठित हुने ठाउँमा चाहिँ पुगेको छैन। एउटा कुरा मलाई के लाग्छ भने जस्तै यहाँले अहिले जुन मिठो गीत सुनाउनु भयो, अब यो गीत पनि मनोरञ्जनकै एउटा साधन मात्रै बनिदियो। यहाँले भने जस्तो जागरण पैदा गर्ने, मान्छेलाई जागृत गर्ने, एकछिन ताली बजाउँदा हो जस्तो लाग्ने एउटा कुरा। किनभने त्यही मञ्च छ जहाँ यो गीत पनि गाउन यहाँलाई आमन्त्रण गरिन्छ, त्यही मञ्च छ जहाँ यो ठाउँमा गरिबी छ, रूपान्तरण चाहिन्छ, अर्को कुरा चाहिन्छ भन्ने कुराको कुनै छेउटुप्पो सबै कुरा बिर्सिएर सौन्दर्य चेत चाहिँ केटाले केटीलाई, केटीले केटालाई, प्रेमी र प्रेमिका बिचको सौन्दर्य चेतना त्यो मात्रै प्रसारण गर्ने, त्यसका पनि कतिपय विकृत रूपहरू प्रसारण गर्ने गीतहरू त एउटै मञ्चमा बज्न थाले नि त। जनताको श्रमिक वर्गको नेतृत्व गर्ने पार्टीले श्रमिक वर्गकै गीतलाई प्रोत्साहित गर्नुपर्थ्यो। श्रमिक वर्गको हित हुने कुन गीत हुन्थ्यो, छानी त्यस्ता गीतलाई अब प्रोत्साहन गर्ने, त्यसको प्रचार प्रसार गर्ने, त्यसको वातावरण मिलाउनु पर्ने हो। तर भइदियो के भने जस्ट अपोजिट, एउटा दुईवटा गीतहरू मात्रै यी श्रमिक वर्गका गीतहरू सुनिन्छन् मञ्चमा, अरू सारा कतिपय छाडा गीतहरू, अश्लील गीतहरू चाहिँ हाम्रो नेतृत्व त्यहीँ बसिरहेको छ, कार्यकर्ता पङ्क्तिहरू त्यहीँ छ, तिनलाई रुचे पनि नरुचे पनि जबरजस्ती त्यस्ता चाहिँ अश्लील गीतहरू घिचाइएको छ है। अब यो कुरालाई कसरी हामीले चाहिँ विभिन्न राजनीतिक पार्टीका प्रोग्रामहरूमा यसलाई कसरी सच्याउने हो प्रवृत्तिलाई, त्यो गम्भीर विषय छ। सांस्कृतिक क्षेत्रको यो हरेक पार्टीको सांस्कृतिक मोर्चामा यस्तै देखिन्छ है। चुनाव आउँदाखेरि चुनावको गीत गायो, एउटा नेतालाई प्रशंसा गर्यो, एउटा पार्टीलाई प्रशंसा गर्यो, आफ्नो चाहिँ समर्थक कलाकारलाई जम्मा गरे, अलिकति पैसा दिए, ल यस्तो गीत निकालिदियो भने होइन, त्यही गीत बजाउँदै हिँडे टेपमा, त्यही गीतहरू गाउन लगाइदिए। चुनावको बेलामा राजनीतिक गीतहरू बन्छन्, त्यो पनि पार्टीको विशेष पार्टीको र सम्बन्धित नेता वा उम्मेदवारको पक्षमा। बाँकी मञ्चहरूमा अब प्रतिध्रुवीय गीतहरू है, वर्गीय पक्षधरतालाई त्यागेर अब अर्कै है धारका गीतहरू बढी मात्रामा तिनलाई प्रोत्साहित गर्न थालियो। त्यसले पार्टीभित्र जुन सांस्कृतिक चेतना जुन प्रकारको उठ्नुपर्ने हो त्यो नउठ्दाखेरि अवसरवाद, पार्टीभित्रै अवसरवाद फस्टायो। पार्टीभित्रै एउटा स्वार्थी र पदलोलुपताको प्रवृत्ति झाङ्गिँदै गयो, विकसित हुँदै गयो। अनि पार्टीहरू के भयो भनेदेखि जनताको पक्षधरतालाई त्यागेर
जनविरोधी मानिसहरूको जङ्गलमा फसे। तपाईँलाई लाग्दैन कहिलेकाहीँ यिनै खाले मात्रै गीत नगाएर आजको समाजले, आजका राजनीतिक दलहरूले, आजको चेतनाले मागे जस्तो भन्छन् नि, आजको हिजोको जस्तोले कहाँ हुन्छ र नयाँ चाहिन्छ, अहिले त परिवर्तन भइसक्यो भनेर जे भन्ने गरिन्छ ती खाले गीत गाउँ जस्तो लाग्दैन? मैले बिना उद्देश्य गीत लेखेको पनि होइन, गीत गाएको पनि होइन। जुन उद्देश्य, जुन अब प्रयोजनका लागि हामीले गीत लेख्यौँ, गीत गायौँ, त्यो प्रयोजन कस्तो कस्तो शब्द, कस्तो कस्तो एउटा भाव, होइन, कुन कुन रस आवश्यकता पर्छ, त्यो अनुसार समाजको आवश्यकता, जनताको आवश्यकता अनि परिवर्तनको आवश्यकता कस्ता गीतहरूबाट पुरा हुन्छ, त्यसलाई नियतपूर्वक, सचेततापूर्वक र उद्देश्यमूलक तरिकाले गीत हामीले रचना गर्ने हो। त्यो बाटोबाट विचलित भएपछि मात्रै त्यस्ता अरू गीतहरू गाउनु मन लाग्छ होला है। तर मञ्चहरूमा चाहिँ मान्छेहरू झुम्मिएका छन्, गाएका छन्, त्यहाँ कुनै वर्ग छैन, परिवर्तनको त्यो खाले यहाँले भने जस्तो उद्देश्य प्रेरित शब्दहरू छैनन्, सङ्गीत छैनन्, कतिपय हिसाबले सोच्ने हो भने अलिकति छाडा हो कि अश्लील हो कि भने जस्तो प्रस्तुतिहरू पनि देखिन्छ। त्यही मञ्चमा आफूलाई पनि पाउँदाखेरि के लाग्छ अनुभूति? अब यसो छ, त्यो मञ्चमा आफ्ना आफ्ना प्रस्तुति दिन्छन् सबैले। मैले मेरो प्रस्तुति दिने हो, अरूसित मेरो वास्ता हुँदैन होइन। अरूको प्रस्तुतिले के सन्देश दिन्छ उसैले जान्ने कुरा, र त्यस्तो प्रस्तुतिले कस्तो सन्देश दिन्छ आयोजकहरूले जान्ने कुरा हो, त्यो विचार गर्ने कुरा हो। म त कार्यकर्ताहरू, जनताहरू जहाँ छन्, जहाँ जम्मा भएको छन्, त्यहाँ गएर गीत गाउनु मेरो कर्तव्य हो। त्यो गर्नुहुन्छ? म जान्छु, गीत गाउँछु। मेरो टार्गेट जनता, कार्यकर्ताहरू र अब श्रमिक वर्गप्रति हुन्छ। त्यो वर्ग जहाँ छ त्यहाँ जान्छु, त्यही वर्गको गीत गाउँछु। त्यो कमसेकम 20वटा गीत अरू गएको ठाउँमा एउटा मात्रै गीत चेतना भयो भने त पनि त केही न केही गऱ्यो होइन। त्यहाँ जाँदैन। तपाईँलाई के लाग्छ मान्छेको माझमा जाँदाखेरि तपाईँलाई पहिलोचोटि फुर्ने म यहाँ कुन ठाउँमा कुन गीतबाट सुरु गर्छु भन्नेमा कुनै आउँछ कि? त्यस्तो हुन्छ, मान्छेको त्यहाँको उपस्थिति, त्यहाँको कुन वर्ग उपस्थित छ, कुन क्लस्टरको मान्छे छ। कहिलेकाहीँ साहित्यकारहरूको जमघट हुन्छ, साहित्यकारहरूको जमघट हुँदाखेरि अब अरू गीत गाएर भएन, त्यहाँ साहित्यिक प्रकारका गीतहरू छन्। जस्तै सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, सँगै सँगै जाऊ, पानीमा खेल्ने माछी तिमी, पौडी खेल्दै जाऊ, पहराले छेके पनि, पहिरोले रोके पनि, सागर भेट्न जाँदैछ नदी, सँगै सँगै जाऊ, सँगै सँगै जाऊ, जाल थापिहिँड्ने जलहरीको पासोमा कतै नपस्नु है, दुष्टले तिमीलाई झुट्काइदेला, बल्छीमा कतै नफस्नु है, पानीमा खेल्ने माछी तिमी, पौडी खेल्दै जाऊ, फुटे झै हुन्छ नदी कतै बगरहरूमा सुक्नलाई, टुटे झै हुन्छ नदी कतै ढाडहरूमा लुक्नलाई, पानीमा खेल्ने माछी तिमी, पौडी खेल्दै जाऊ, ज्वार भाटासँग जुझ्नु छ भोलि, भुँवरीसँग खेल्दै जाऊ, सुखको सागर आउने छ एक दिन, यो दुखी जीवन झेल्दै जाऊ, पानीमा खेल्ने माछी तिमी,
चाल्दै चाल्दै जाऊ, यो प्रकृति गीतहरू छन्। अब साहित्यकारहरूको प्रोग्राममा यस्ता गीतहरूको बढी महत्त्व हुन्छ जुन लाक्षणिक छन्, जहाँ प्रतीकात्मक गीतहरू छन्, साहित्यकारहरूले बुझ्ने खालका शब्दहरू छन् त्यहाँ, होइन? त्यस्तो आन्दोलनको बिचमा गएर यो गीत गाएर हुँदैन। त्यहाँ त क्रान्तिको उर्लेको बेला रोकिँदैन बन्दुकले छेकेर, न तर्सा सङ्गीन धारा जनताको शक्ति छ अपार भनेर मानिसहरूतिर जुल्सा बेलामा यो गीत सुनाउने भने ध्यान एउटा तात्छ, होइन? महिलाहरूको एउटा सभा हुन्छ कहिलेकाहीँ, महिलाहरूको पङ्क्तिमा गएर गीत गाउँदा अर्कै खालको गीत गाउनु पऱ्यो। म त तिम्रो दासी होइन न त तिम्रो भान्से, यसै यो कि नारी हुँ म स्वाभिमानी मान्छे भन्दाखेरि उनीहरूको मनमा एकदम एउटा जागृति पैदा हुन्छ। त्यो क्लस्टर अनुसारका गीतहरू हुन्छन् र त्यही राष्ट्रिय सभागृहमा त्यो एकाडेमी पनि कहिले विद्यार्थीहरूको जमघट भएको हुन्छ। अखिलको झन्डा फहराएर अखिलका विद्यार्थीहरू आएको बेलामा त्यसले उनीहरूलाई तताइदिन्छ, होइन? किसानहरूका माझमा भरियाका गीत छन्, सिमली छायामा बसी। अब भरियाको चाहिँ श्रमिकहरूको मजदुरहरूको बिचमा गयो भनेदेखि सिमली छायाको गीतहरू पपुलर छ, त्यसले काम गर्छ। किसानको बिचमा गयो भनेदेखि मै दुखी किसान गाह्रो भयो जीवन बिताउन, हलो छैन गोरु छैन दिउँसो खाने अर्नी छैन, वर्षभरि काम गर्यो 6 महिनालाई टर्नी होइन, मै दुखी किसान गाह्रो भयो जीवन बिताउन। यो विभिन्न वर्गको विभिन्न पेसा समुदायमा लागेका खास गरी गरिब जनताहरू जो रूपान्तरणको पक्षमा छन् अथवा त्यसको आशामा छन्, उनीहरूले तपाईँलाई भेट्दाखेरि चाहिँ के भन्छन्? त्यस्ता कुनै अनुभूतिहरू छन् जो त्यही वर्गको मान्छे तपाईँको गीत सुन्छ आउँछ, उसले के भन्छ तपाईँलाई? कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि मैले साना बच्चाहरू गुच्चा खेलिरहेको देख्छु। गुच्चा खेलिरहेका बच्चाहरू मलाई देखेपछि टाढैबाट गुच्चा खेल्न छोडेर दुईतिर लाइनबद्ध भएर उभिन्छन्। अनि म तिनीहरूलाई क्रस गरेर पर पुगिसकेपछि सिमली छायामा बसी गर्छ जिस्किएको है। त्यो मलाई गौरव लाग्छ, असाध्यै राम्रो लाग्छ। साना बच्चाहरूमा पनि कस्तो राम्रो छ एउटा गीतको प्रभाव रहेछ, छाप रहेछ भनेर। किसानहरू मजदुरको बिचमा जाँदा त उनीहरू कहिले मलाई देख्दा रुन खोज्छन् है, कहिले चाहिँ खुसीले गदगद हुन्छन्, त्यो त छँदैछ, होइन? यो अहिले प्रायः सचेत तबका जुन छ, त्यो सचेत तबकाको एउटा ठुलो सम्मान, माया, स्नेह, प्रेम के भन्नुहोस्, त्यो मिलिरहेको छ र त्यसले मलाई अगाडि बढ्ने झन् ठुलो ऊर्जा दिइरहेको छ। भनेपछि तपाईँलाई सौन्दर्य चेतनाको हिसाबले यही गरिबहरूको, यही वर्गको बाहेक अन्त गीतमा सरौँ भन्ने लाग्दैन, यसैले तानि नै रहेको छ त? अब सौन्दर्य पनि वर्गीय सौन्दर्य हुन्छ, सौन्दर्य चेत वर्गीय हुन्छ। एउटा वर्ग गरी खाने वर्ग छ, त्यसले आफ्नै पसिनाका गीतहरूलाई सुन्दर ठान्छ यदि त्यसभित्र चेतना छ भने। म गरिब हुँ, म श्रमिक हुँ, म मजदुर हुँ भन्ने चेतना भएको एउटा मजदुरले आफ्नै श्रमका गीतहरू, श्रमिकका गीतहरू, पसिनाका गीतहरू, रगत र अब आँसुका गीतहरू उसलाई मनपर्छ। अर्को प्रति ध्रुवीय वर्ग छ जसले शोषण, अन्याय, अत्याचार गरेर अरूलाई ठगेर धन कमाएको छ। त्यो धनको आधारमा म सुखी छु भन्ने उसलाई भ्रम परेको छ है। त्यो वर्गले त्यो समाज परिवर्तनका, व्यवस्था परिवर्तनका, यी गरिब दुखीलाई हित हुने खालका सौन्दर्य, होइन, यसलाई सुन्दरता नै मान्दैन उसले त त्यही छाडा, त्यही मोज मस्ती, तिनै प्रकारका एउटा अब रासलीलाका गीतहरू, होइन, त्यस्ता साहित्य, त्यस्तै संस्कृति उसलाई चाहिँ मनपर्छ। त्यहाँ एकदमै
सौन्दर्य चेतनामा पनि वर्गीय पक्षधरता छ। तर जिन्दगी कति सजिलो अप्ठ्यारो छ त। यो वर्गको गीत गाउँदै जाँदा यो वर्गको राजनीति गर्दै जाने मान्छेहरू चप्पल लगाएकाको माहौल ठडियो। यो वर्गको राजनीति गर्छौँ यिनै गीतहरू लिएर यहाँहरूलाई साथमा राखेर गीत गाउन लगाउँदै सङ्गठन बनाउँदै नेता बन्दै मन्त्री प्रधानमन्त्री भएकाहरूको जीवनस्तर अर्कै वर्गको जस्तो भइसक्यो। तर यो वर्गको गीत गाइरहने मान्छेको वर्ग के छ, उस्तै छ कि परिवर्तन भयो? गीत मार्फत पैसा कमाउने उद्देश्य थिएन। जुन उद्देश्य नै थिएन त्यो उद्देश्य प्राप्त गर्ने कुरै भएन। उद्देश्य सत्य न्याय र समानताको एउटा युग, विश्वव्यापी रूपमा विश्व व्यवस्था, जुन व्यवस्थामा सत्य छ, न्याय छ, समानता छ, शोषण छैन, दमन छैन, अत्याचार छैन, त्यस्तो सामाजिक व्यवस्था एउटा देशमा मात्रै होइन विश्वभरि ल्याउने हाम्रो अभिप्राय हो। विश्वभरि एउटा समतामूलक समाज स्थापना गर्ने, जुन एउटै विश्व हुन्छ त्यहाँ कुनै राज्य यन्त्रको दमन हुँदैन कतै। त्यो महान अभिलाषा महान उद्देश्य बोकेर हिँड्दाखेरि तयार पारिएका गीतहरू, ती गीतहरूले पैसा फलाउँछ र अनि घर बिल्डिङ बनाएर बस्ने, त्यो त बिल्कुल अर्कै हो, कुरै अर्को छ। यहाँ यो गीत सङ्गीतको अन्तर्यमा भिन्दै प्रकारको एउटा सोच छ। यी गीतको चरित्र फरक बेग्लै हो। अत्यन्तै उत्कृष्ट समाज निर्माण गर्नको लागि तार पारिएका गाउँदै हिँडेका गीतहरू हुन्। यस्ता गीत गाउँदै हिँड्ने अनि मैले चाहिँ अब सम्पत्तिको लालसा गर्ने, एउटा घर बनाएर बस्न पाए हुन्थ्यो नि, आकाङ्क्षा पाल्ने, त्यो सम्भवै छैन। तर यही गीत साथमा राखेर यो गीतले भनेको कुराहरू यहाँले अघि भने जस्तो त्यो खाले विश्व व्यवस्था, त्यो खाले समानता, त्यो खाले समाज, त्यो खाले मानवीय समाज निर्माण गर्नको लागि जुन राजनीति चाहिन्छ, किनभने त्यसको एजेन्सी त चाहिन्छ, गीतले व्यवस्था बनाउँदैन, गीतले व्यवस्था चलाउँदैन। त्यसलाई त जागृत गर्ने ऊर्जा दिने हो। त्यो ऊर्जालाई सङ्गठित गरेर राजनीतिको केन्द्र भागमा पुगेकाहरू चाहिँ वर्ग परिवर्तन भएको, यहाँले अघि भने जस्तो धनीहरूका माझमा उनीहरूको चन्दाले, उनीहरूको चेतनाका लागि, उनीहरूको फाइदाको निम्ति, स्वार्थको निम्ति नीति संविधान बनाइदिने ठाउँमा पुग्दाखेरि यो गाएर बा बेठिक पो गरिरहेको छु कि, किनकि म त भनिरहेको छु उही छु, यो कुरा पुरा गर्छु भन्नेहरू त अर्कै भए जस्तो लाग्दैन? होइन, कसैको चरित्र अब मा परिवर्तन आयो होइन भन्दैमा हाम्रो उद्देश्यमा परिवर्तन आउने कुरो त हुँदैन नि त। उद्देश्य त एउटा देशको एउटा नेताको आधारमा हामीले उद्देश्य बदल्ने कुरा हुन्छ र एउटा देशको एउटा पार्टी सांस्कृतिक क्षेत्रबाट विचलित भयो भन्दैमा यत्रो विश्वभरि चलिरहेको आन्दोलनमा हामी सरिक छौँ होइन। यो त हामी एउटा देशको एउटा अंश मात्रै हो। यस्ता आन्दोलन भारतमा चलेका छन्, यस्ता आन्दोलन अमेरिकामा चलेका छन्, यी आन्दोलनहरू चाहिँ अब ल्याटिन अमेरिकामा चलेका छन्, अफ्रिकामा चलेका छन्। यी आन्दोलनहरू यी गरिब दुःखीको पक्षमा अब सारा विश्वभरिको मानिसहरू लागिरहेछन्। त एउटा विश्व व्यवस्था है, सुन्दर एउटा विश्व व्यवस्था सिर्जना गर्नुपर्छ भन्ने भावना भएका मानिस त नेपाल मात्रै होइन, भारतमा मात्रै होइन, विश्वभरि छन्। त्यो पङ्क्तिमा हामी उभिसकेपछि अब एकजना कोही नेताको चरित्र बिग्रियो, एउटा पार्टीको चरित्र बिग्रियो भन्दैमा हामी हताश हुनुपर्ने, निराश हुनुपर्ने कुनै कारणै आउँदैन। अस्थायी हुने तिनै जनताले, तिनै किसानले, तिनै मजदुरले, तिनै भरियाले त यस्तो गीत गाउँदिस्, तेरो गीत सुनेर फलानोलाई हामीले जिताउन लाग्यौँ, फलानो राजनीतिको पक्षमा लाग्यौँ, हाम्रो जिन्दगी जस्ताको तस्तै छ। अनि त्यो प्रश्न छ भन्ने प्रश्न छ। त्यो प्रश्नको उत्तर पनि यही हो। यी सबै चिज अस्थायी हुन्। जुन शोषण छ यो अस्थायी हो, जुन अत्याचार छ यो अस्थायी हो, जुन पार्टीहरूले चरित्र बदलेका छन्, नेताहरू पनि अस्थायी हुन्, अर्का आउँछन्। यी पार्टी भ्रष्ट भयो भने अर्को नयाँ पार्टी बन्छ श्रमिकको वर्गको हित गर्ने होइन। अहिलेसम्म आश गरेर बसेका छन् यिनले गर्छन् कि भनेर, अब आश मारिसकेपछि फेरि नयाँ सिराबाट आन्दोलन सङ्गठित हुन्छ, नयाँ सिराबाट सर्वहारा वर्गले आफ्नो आन्दोलन अगाडि बढाउँछ। तर आफ्नो एउटा उमेरको सीमा त हुन्छ नि त। तपाईँ लगभग 50 वर्ष गीत गाउनुभयो,
हिजो गाउँदाखेरि 32 सालमा सुरु गर्दा युवा हुनुहुन्थ्यो, आज एउटा पाको वयोवृद्ध भन्नतिर सबै कपाल फुलिसके। त्यो ऐतिहासिकता त छ नि त। होइन, सीमा छ, उमेरको सीमा छ। म सधैँभरि बाँच्ने पनि होइन। मेरा छोराहरू हुर्कँदैछन्, नातिहरू आउँछन्, सन्तान दरसन्तान यो चेतना त के अरे ट्रान्सफर हुँदै जान्छ नि त। लागिरहन्छ मान्छे निरन्तर, जस्तै आफ्नो पुस्तामा भएन अब अर्को पुस्ताले गर्छ कि भनेर कुन प्रेरणाले लाग्छ? किन जिन्दगी निरन्तर उसको त तल गएको छ, फेरि म ठगिएँ भन्ने यो यसमा लाग्ने भनेको रहरले होइन नि, त्यो आवश्यकताले हो। तपाईँ जब समाजमा अन्याय अत्याचार चुलिन्छ, जब शोषणको चाहिँ एउटा पराकाष्ठमा पुग्छ, सही नसक्नु भइसकेपछि के गर्नुहुन्छ? तपाईँ बाँच्ने अब मुस्किल भइसकेपछि त स्ट्रगल त बाँच्नको लागि गर्नु पऱ्यो। त्यो स्ट्रगल भनेको राजनीतिक लडाइँ हुन्छ होइन। चेतनशील मान्छे चेतना उठ्दै जाँदाखेरि यो कारणले हो मैले दुःख पाएको भन्ने जब बुझ्छ, त्यो कारण फ्याँक्नुको निम्ति ऊ सङ्गठित हुन थाल्छ नयाँ ढङ्गले। त्यो कुनै रहरले कुनै इच्छाले आन्दोलनमा लाग्ने होइन, त्यो त आवश्यकताले बाध्यताले। तर दैनिक छाक कसरी टार्छ? जस्तै यहाँको आफ्नै कसरी चल्छ जिन्दगी? खै चलेकै त छ। अब ठुला महत्त्वाकाङ्क्षा पाल्यो भने हामीलाई दुःखको अनुभूति हुन्छ। तर महत्त्वाकाङ्क्षा छैन, मैले कहीँ गएर गीत गाउँछु, त्यस बापत केही पैसा आउँछ, मैले चाहिँ अब परिश्रम गर्छु, मेरो घरको परिवारले चाहिँ मेहनत गर्छन् होइन, केही पैसा मैले जम्मा गर्छु, केही पैसा परिवारले जम्मा गर्छन्, त्यसरी चाहिँ चलिरहेकै छ। एउटा कोठा भाडा तिर्ने र बिहान बेलुका खानेकुरा अहिलेसम्म, कहिले ऋण कहिले धन हुँदै अब बढी अप्ठ्यारो पऱ्यो भने ऋण काटिन्छ। अब यो बर्खा लाग्यो, अब ऋण सुरु भयो। बर्खामा ऋण सुरु भयो, तिरिन्छ, फेरि तिरिएला नतिरिएला होइन, त्यही पनि। तर यसमै आनन्द छ। मैले जिन्दगीमा पटक धेरै ठाउँमा अन्तर्वार्तामा भन्दै हिँडेको छु, यो दुनियाँ संसारमा म जति सुखी सायद कोही छैन होला प्राणीमध्ये है। त्यसका 3टा कारण मैले भन्दै आएको छु। 3टा म भित्रको मेरो अनुभूति। दिमागभित्र ठुला 3टा फोल्डर हुन्छन्, पदको फोल्डर, पैसाको फोल्डर र प्रतिष्ठाको फोल्डर। यी एकदम पावरफुल फोल्डर हुन्, हजार गिगाबाइट उगेटेर बसेका। ती 3टा फोल्डरलाई चाहिँ डिलिट गर्न सकियो भने दिमाग सरसर्ती चल्छ, आनन्दमय सुखमय। अप्ठ्यारो परे पनि, सजिलो परे पनि, खान पाए पनि नपाए पनि, भोकै प्यासा हिँड्न परे पनि केही मतलब छैन। भए खाउँला नभए नखाउँला, के छ, 1-2 दिन भोकै बसेर पनि झन् स्वास्थ्यलाई राम्रै हुने हो। यी सारा अप्ठ्याराहरू वनको जङ्गलको बिचमा रातभरि एक्लै बस्दाखेरि पनि आनन्दै थियो भूमिगत कालमा। यस्तो एक दिन त यस्तो भयो कि हिउँ परेको छ जङ्गलको माथि सिरानमा पहाडमा, एक्लै छु, लाइट बाल्न हुँदैन, पुलिसले घेरा हालेको छ, पुरै गाउँ मलाई खोज्न गएको छ। जतासुकै हिउँको पुरै चाहिँ वर्षा छ, हिउँ छ, बाटो बिरियो, हिउँले छोपेर बाटो पनि अब कता गएको थाहै छैन। जान खोजेको 2 घन्टा पर थियो, त्यो जङ्गल काटेर बाटै हरायो। रातको 7 बज्यो, 8 बज्यो, 9 बज्यो, बाटो पनि भेटिन्न, हिउँ छ वरिपरि। अब के गर्ने? केही उपाय नलाएर एउटा गुराँसको फेदमा बसेँ। यता सस्राका गर्छ, केही बाक्सा आग्यो भने जस्तो आङ सिरिङ्ग हुन्छ, रौँ फुल्छन् कथेर। अनि सम्झन्छु यो अस्थायी हो मेरो यो समस्या। भोलि बिहान उज्यालो हुन्छ, त्यसपछि बाटो देखिन्छ र म ठाउँमा पुग्छु। हर पल मैले त्यही सम्झेर रात काटेँ। त्यो भएर यी जस्तै कठिनाइ आइपरे तापनि तपाईँ लालचाबाट, यी 3 प्रकारका लालचाबाट मुक्त हुन सक्नुभयो भनेदेखि सबै कुरा ठिक हुन्छ, सबै कुरा सहज हुँदै जान्छ। भूमिगत कालको त्यो राजनीतिको पनि अनुभव सँगालेको जनताका माझमा
कहिले भूमिगत हुँदै कहिले खुला भएर अहिले त सबै खालका प्रतिभाहरूका माझमा गएर आफ्ना कुरा एक्लै भए पनि किन नसुनाऊ भनेर आइपुगेको जीवन शर्मा राजनीतिक रूपमा जुन सामिप्यता राख्नुहुन्थ्यो, जुन दलसँग हुनुहुन्थ्यो, त्यो दलले नै फेरि अब जीवन शर्मालाई विदा गर्ने जस्तो ठाउँमा पुग्ने यो के भएको? अब त्यो उनीहरूले जाने, म त्यहाँ बस्दाखेरि अप्ठ्यारो परेर निकाले होला नि, त्यही भन्नु के मलाई निकालेपछि सजिलो हुन्छ भन्ने ठानेर होला। तर राजनीतिक रूपले चाहिँ यति सचेत यहाँका कुरा सुन्दा, व्यवहार हेर्दा, जति पनि हामी बाटोघाटोदेखि लिएर गर्छौँ कि एउटा कम्युनिस्ट नेता भनेर सम्झिँदाखेरि जीवन शर्मा जस्तो भनेर भन्दा अत्युक्ति नहोला। त्यस्तो मान्छेलाई भयमध्येका कम्युनिस्ट पार्टीहरू मध्ये पनि शुद्ध हुँ भन्ने ठाउँबाट पनि अनि कति शुद्ध कति अशुद्ध त भोलि इतिहासले चाहिँ फैसला गर्छ र इतिहासले निर्मम मूल्याङ्कन गर्छ। म सही हो कि होइन, म सही थिएँ कि थिइनँ, म सही, मेरो बाटो सही हो कि होइन, मैले सत्य न्याय र समानताको कुरा गर्दै हिँडिरहेको छु, मैले दुखी गरिबका गीतहरू गाउँदै हिँडेको छु, त्यो गीत गाउनु ठिक थियो कि थिएन, यो यावत कुराहरूको मूल्याङ्कन इतिहासले निर्मम प्रकारले गर्नेछ र यसको मूल्याङ्कन गर्ने जिम्मा अहिले हामी जनतालाई नि छोडिदिउँ। के गीतकै विषयमा केही विवादहरू भयो? होइन, त्यो कुरा खोतल्नुपट्टि नजाउँ अहिले, त्यो छोडिदिनु, त्यो पाटो च्याप्टर क्लोज। यसले के देखाउँछ त नेपालको रूपान्तरणकारी आन्दोलन र यो जागरणका गीतहरू? हामी सुरुकै प्रश्नमा आयौँ कि त्यसकै सेरोफारोमा कि जागरणका गीतहरू पनि गाउँदै जाने, तर यहाँले भन्नुभयो जागरण त भयो तर त्यो सङ्गठित हुन सकेन। राजनीतिक दलहरू सङ्गठित शक्ति प्राप्त गरेर सरकारमा पुगे तर रूपान्तरण हुन सकेन। अब हामीले थोरै गीत फरक पार्नुपर्ने हो कि? किनभने हिजोको सन्दर्भमा गीतले काम गर्यो, अब त्यही गीतको समेत ऊर्जा प्रयोग गरेर अथवा दुरुपयोग गरेर सदुपयोग गरेर आज सत्ता प्राप्त गरिसके पछाडि पनि रूपान्तरणको बाटोमा भने हिँड्न नसक्दाखेरि, हिँड्न नखोज्दाखेरि, हिँड्न नचाहँदाखेरि, रूपान्तरण प्राथमिकतामा नपर्दाखेरि फरक किसिमको गीत खोजिरहेछ कि समाजले? समाजलाई अझ प्रविधियुक्त, अझ प्रभावकारी र अझ श्रमिक वर्गको अन्तर्य सहितको सशक्त यस्तै गीतहरू, अझ योभन्दा शक्तिशाली गीतहरूको आवश्यकता छ। हाम्रा गीतको कारणले कोही सरकारमा गयो होलान्, कोही सत्तामा पुग्यो होलान्, हाम्रो चाहिँ हामीले जागृति ल्याइदिएर भोट मागेर त्यो आधारमा सरकारमा गयो होला, कोही प्रधानमन्त्री भयो होला, मन्त्री भयो होला। सरकार एउटा कुरा हो, राज्य यन्त्र अर्को कुरा हो। राज्य यन्त्र नबदलेसम्म श्रमिक वर्गको हित हुनेवाला छैन। श्रमिक वर्गको राज्य यन्त्र चाहियो। त्यो राज्य यन्त्रको सरकार एउटा पाटो मात्रै हो, त्यहाँभित्र सुरक्षा निकाय, अड्डा अदालत, कर्मचारी, ब्युरोक्रेसी, यी सबै चिजले दुखी गरिबको सेवा गर्ने चरित्र बोक्नु पर्यो होइन। त्यस्तो चरित्र नभएको राज्य यन्त्रबाट तपाईँ सरकारमा गएर एउटा निर्णय गरिदिनुहोस् गरिब दुखीको पक्षमा, लागु नै हुँदैन। त्यो लागु गर्ने निकाय त्यही हो, राज्य यन्त्र हो होइन। त्यो हिसाबले सरकारमा मात्रै गएर पनि हुँदैन। गरिबको पक्षमा तपाईँले सरकारले एउटा निर्णय गर्यो, धनीलाई पिर पर्छ। अब स्वच्छ मान्छेको पक्षमा तपाईँले फैसला गर्नुहुन्छ भने माफियाहरूलाई, तस्करहरूलाई पिर पर्छ। तिनलाई पिर पार्दा बित्तिकै तपाईँको सरकार ढल्छ। अनि किन गर्नु त्यो निर्णय? अनि किन म सरकारमा बस्छु र उनीहरूलाई खुसी पार्छु भन्ने हुन्छ है। त्यस कारण यो राज्य यन्त्रभित्र कुनै पनि हालतमा दुखी गरिबको हित, उनीहरूको अब मुक्ति सम्भवै छैन। मुक्तिकामी गीतहरूको सन्दर्भमा कुरा गर्दा तपाईँ आफूले गाएको सबैभन्दा शक्तिशाली गीत चाहिँ कुन लाग्छ? दुई थरी गीत छन्। एउटा सर्वसाधारणको लागि शक्तिशाली गीत छ, जस्तै सिमले छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको, छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म,
वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। यो गीत छ है सर्वसाधारण श्रमिकहरूको लागि, भैया किसानहरूको लागि असाध्यै पावरफुल शक्तिशाली प्रभावकारी गीत यो छ। एउटा अलि फरक खालको चेतनाको स्तर बोकेका मानिसहरूको लागि र मेरो आफ्नै लागि पनि अर्को पावरफुल गीत छ एउटा। सुनाउनुहोस् त। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष, आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र, समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष, लक्ष्य छ विशाल अनन्त सुखको महासागर, लक्ष्य छ विशाल अनन्त सुखको महासागर, जानु छ टाढा अजङ्का दुःखका पहाड नाघेर, जानु छ टाढा अजङ्का दुःखका पहाड नाघेर, समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष। वास्तवमा मान्छेलाई जागृत गर्ने एउटा बलियो गीत सुनाउनु भयो। तपाईँ आफूले त गाउनुभयो, अरूका सिर्जना कतिका मनपर्छन् तपाईँलाई जनवादी गीतका? तपाईँले कुनै एउटा गाउनु पर्दा होइन, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, अब श्याम तौरले लेखेको गीत है, रमेश दाई रायन दाईहरूले गाउँदै हिँड्नुभएको छ, जेबी टुरले गाउँदै हिँड्नुहुन्थ्यो होइन, त्यस्तो गीतहरू चाहिँ मनपर्छ। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि भागेर मर्छु नभन, जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर एकदमै त्यस्तो गीतहरू मनपर्छ। यहाँले आफ्नो समय दिनुभयो, राजनीतिक चेतनाका कुरा पनि सुनाउनु भयो। यो वर्ग पक्षधर्ताको रूपान्तरणको गीत सङ्गीत कला सौन्दर्यको यात्रा यहाँको अविराम चलोस्। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ जनगायक जीवन शर्मासँग। अर्को हप्ता यसै समय हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।